श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन र जनै पूर्णिमा पर्व देशभर आज मनाइएको छ पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मलम्बीले नदी ताल तलाउ पोखरीमा गए स्नान गरेर गुरु पुरोहितबाट रक्षसूत्र बाँध्दछन् गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको डोरो धारणा गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ सत्ययुगमा लखिटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी टोरो बाँधेर जोगाइएको विश्वास छ सोही पौराणिक मान्यताका आधारमा चलेको रक्षा बन्धनको परम्परा हालसम्म पनि प्रचलित छ यो पूर्णिमाको विशेष महत्त्व भनेको यो आजको दिन चाहिँ संस्कृति दिवस भनेर मानिन्छ है र यो जनै पूर्णिमा भनेको मेन अर्थ के हो भन्दाखेरि बन्द जस्तै तपाईँको तब चाहिँ जनै पूर्णिमाको दिन विशेष गरी बन्द गरेका व्यक्तिहरूले पुरानो जनै फालेर नयाँ जनै लगाउने त्यसै गरी रक्षाबन्धनको लागि आफ्नो चाहिँ रक्षा होस् भन्नको लागि डोरोहरू बाँध्ने चलनहरू छ बन्द भनेको मेन अर्थ भनेको व्रत भनेको नियम नियमभित्र बस्नुलाई नै बन्द भनिन्छ जुन बन्द गरेको मानिसहरूले चाहिँ जनै पूर्णिमाहरू मनाउँदछन् जनै पूर्णिमाको मेन उद्देश्य भनेको हाम्रो चाहिँ हिन्दू कल्चरहरूलाई चाहिँ तपाईँको चाहिँ यता लागि पर्ने मानिन्छ जनै धारणा गर्नाले आयु बुद्धि तेज र बलको श्री वृद्धि हुने तथा यसमा प्रयुक्त हुने र जीवनबारे सही मार्गमा लैजाने यसको विषय छ धार्मिक परम्परा अनुसार आफूले लगाइएको भक्तजनहरू बताउँछन् रक्षा बन्धन अब बिहान धुवाई गरेर पूजा गरेर अनि मन्दिर आएर डोरो बाँध्ने नर्मली त्यही त हो अनि रक्षाबन्धन भन्ने जनै पूर्णिमा रक्षाबन्धन भनेको एउटै हो अनि यसमा चाहिँ स्पेसियली अब क्वाटिक पनि खाने चलन छ अनि डोरो बाँध्ने त्यही हो विश्वासभन्दा पनि अब यो एउटा धार्मिक परम्परा त हाम्रो पहिल्यैदेखि चलिआएको छ चलन पनि हो यो हाम्रो रीतिरिवाज भनौँ न हामीले मान्नुपर्ने एउटा कल्चर हो त्यही भएर हामीले यसलाई मान्दै जानुपर्छ कोरोनाको कहरले गर्दा हिन्दूहरूको सबैभन्दा ठूलो मन्दिर पशुपतिनाथ बन्द रहे पनि बाहिरबाट नै दर्शन गरेका छन् जनैको छ सिखालाई ज्ञान कर्म र उपासना तथा ब्रह्मा विष्णु महेश्वरको प्रतीक मानिन्छ सक्नेले सबै पूर्णिमामा वा नसक्नेले वर्षकै एकपटक मन्त्रणा गरिएको जनाइ लगाउँदा राम्रो हुने विश्वास छ यो हो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथमा लीलामाया ठटाल काठमाडौँ